नमस्कार, सनराइज खबर न्यूज रूममा तपाईँलाई स्वागत छ। आज हामी सनराइज सहकर्मी उपस्थित भएका छौँ। सनराइज खबर न्यूज रूममा म अनुपम शर्मिला, म दुर्गा भट्ट, म स्मिता छेत्री, म मिना आचार्य। आज हामी सनराइज न्युज रुममा कृष्णबहादुर महरा प्रकरणबारे कुराकानी गर्दैछौँ। यसअघि पनि हामी महरा प्रकरणबारे कुराकानी गरेका थियौँ, त्यसैको फलोअप स्वरूप चाहिँ आज हामी फेरि कुराकानीमा जुटेका छौँ। हामी सनराइज सहकर्मी दुर्गाजी, के छ महरा चाहिँ पूर्वपक्षका लागि थुनामा गए, महरालाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइएको छ आज? पक्कै पनि आज चाहिँ महरालाई के अरे यो रोशनी महरा प्रकरणको जो यौन दुर्व्यवहारको प्रयासमा चाहिँ उहाँलाई आज पूर्वपक्षका लागि थुनामा राखिएको पठाइएको छ। तर आम सर्वसाधारण तथा सबैले पनि के सोचेका थिए भने उहाँ चाहिँ थुनामा नगइकन या रिहा धरौटी या कुनै पनि उसमा चाहिँ रिहा हुनसक्ने भन्ने आकलन चाहिँ गरिएको थियो। तर उहाँलाई चाहिँ आज पूर्वपक्षका लागि थुनामा नै पठाइएको छ। यो हुनु भनेको के हो भने उहाँ चाहिँ एउटा कमसेकम दोषी चाहिँ हो कि भन्ने चाहिँ देखिएको छ। यस अगाडि अदालतका अगाडिका मुद्दाहरूका नजिरहरू हेर्दा चाहिँ महरा चाहिँ लगभग दोषी हो भन्ने सङ्केत चाहिँ पूर्वपक्षमा जानु भनेको दोषी साबित हुनु हो जस्तै सङ्केत चाहिँ देखायो। जस्तो अब महराको यो अनुसन्धानको लागि लगभग एक महिना जस्तै समय लियो होइन, यो बिचमा चाहिँ एक महिना लामो समय लाग्दा चाहिँ कति महरा छुट्ने हो कि भन्ने आशंका पनि त देखाएको थियो। तपाईँलाई त्यस्तो लागेको थिएन शर्मिलाजी? त्यस्तो थियो होइन, छुट जस्तो साधारण तारिखमा छुट्ने कि अब धेरै मान धेरै यसअघिका धेरै मुद्दाहरूमा चाहिँ प्राय त्यस्ता व्यक्तिहरू होइन उच्च अहोदाका व्यक्तिहरू चाहिँ धरौटीमा रिहा हुने होइन अनि साधारण तारिखमा रिहा हुने थियो। तर महरा पनि त्यस्तै हुन्छ कि जस्तो चाहिँ अलिअलि लागेको थियो। तर आइदियो होइन, महरा पूर्वपक्षमा पढ्दाखेरि मलाई चाहिँ के फिल भएको छ भने रोशनीको कतिचोटि बयान फेरियो हामी सबैजनालाई थाहा छ, त्यो बयान फेरिँदा छुट्छ जस्तो चाहिँ मलाई कुनै तर्फबाट पनि लागेको थिएन होइन। तर अहिले चाहिँ हाम्रो देशमा एउटा नयाँ कुरा पुष्टि भएको छ, किनभने सबैले भन्थ्यो सानालाई एन ठुलालाई चेन भनेर भन्थेन होइन, ठुलो मान्छे जेलै पर्दैन त्यही निर्दोषी मान्छे मात्रै पर्छ भन्थ्यो। तर एकदम कानुनले एकदम राम्रो काम गरेको जस्तो चाहिँ मलाई लाग्छ। बहुमतको सरकारले चाहिँ कानुनी राज्यको अनुभव चाहिँ देखाएको छ कि जुन अहिले महरा यो जुन पूर्वपक्षका लागि जेल चलान हुनु भनेको एकदमै राम्रो पक्ष चाहिँ देखिएको छ यो खासमा। पक्कै पनि फेरि महरा यस अगाडि पनि जेल नपरेका मान्छे चाहिँ होइनन् होइन, जनयुद्धकालमा रोल्पाबाट राजनीतिक यात्रा सुरु गरेका महरा चाहिँ राजनीतिक सिलसिलामा चाहिँ जेलमा पर्नुभयो। त्यति बेला देश परिवर्तन गर्न भनेर जेलमा पर्नुभयो। अहिले भने अब एउटा उच्च अहोदामा रहेको व्यक्तिले चाहिँ अनैतिक क्रियाकलाप गर्दा कस्तो हुने रहेछ भन्ने चाहिँ एउटा अनुभूति साँचे अनुभूति गर्दै चाहिँ जेलमा बसेर उहाँले त्यो आफूलाई चाहिँ त्यस्तो फिल गर्नु भएको छ होला। एउटा यस्तो पनि छ कि उहाँ पहिला शिक्षक पनि भइसक्नु भएको मान्छे हो र अहिले देशकै शिक्षक हुनुभएको थियो, सभामुख जस्तो पदमा चाहिँ रहेर उहाँले शिक्षकको भूमिका निर्वाह गरिराख्नु भएको थियो। तर अहिले चाहिँ उहाँ के भयो भने त्यो शिक्षक पहिलेको शिक्षक र सभामुख को जुन भूमिका निर्वाह गर्नुभएको थियो, जुन उहाँको ओहदा थियो, त्यसको चाहिँ एकदमै लज्जास्पद जस्तै भएर अहिले पूर्वपक्षका लागि जेल चलान हुनुभएको छ। यो भनेको देशका लागि चाहिँ राम्रो पक्ष हो, जो गलत मान्छे छ त्यसले चाहिँ सजाय पाउनुपर्छ भन्ने कुरा चाहिँ राम्रो देखिएको छ। तर यस्तो उच्च ओहदामा रहेको व्यक्ति यतिसम्म यति तल अनैतिक काममा यसरी गिर्नु भनेको चाहिँ एकदमै नराम्रो पक्ष हो यो खासमा। तर गिर्ने मान्छे पनि कानुनबाट उम्किँदैन भन्ने प्रमाणित चाहिँ आजबाट भएको छ होइन। अब तपाईँहरूलाई के लाग्न सक्छ, अब जस्तो राजनीतिक करियरमा चाहिँ अब महराको राजनीतिक करियर समाप्त भएको हो कि होइन जस्तो लाग्छ? के लाग्छ? राजनीति एउटा हिसाबले त राजनीतिक करियर महराको समाप्त भयो। ऊ यदि साधारण तारिखमा रिया हुन्थे, महरा चाहिँ साधारण तारिखमा रिया हुन्थे र अथवा केही धरौटी बुझाएर चाहिँ रिया हुन्थे भने अलिकति सम्भावना झिनो सम्भावना बाँकी हुन्थ्यो। अब पूर्वपक्षका लागि थुनामा जानु, जेलमा नै पठाउने अदालतले आदेश दिनु भनेको यो अभियोग लगभग पुष्टि भएको हो है भन्ने सङ्केत गरेपछि
राजनीति सकियो त्यो पनि हो र अर्को चाहिँ रोशनी बिहे गरेको मान्छे महरा बिहे गरेको मान्छे सन्तान भएको मान्छेले त्यस्तो गोप्य सम्बन्ध राख्नु नराख्नु पर्ने थियो राखियो होइन तर यदि अब महराले चाहिँ आत्मग्लानी गर्छ हो है मैले सभाको पदमा बसेर यस्तो गलत काम गरेको छु मलाई यस्तो लाइक काण्डमा चाहिँ म फस्केँ भन्ने उसले आत्मग्लानी उसले चाहिँ एकदम आफ्नो गल्तीलाई चाहिँ स्वीकार गर्छ भने चाहिँ ऊ त्यो मान्छेलाई उहाँलाई चाहिँ यदि सरकारले नै फेरि आउनलाई सहमति गरे पनि ऊ आफ्नो तर्फबाट चाहिँ आउनु मिल्दैन जस्तो चाहिँ मलाई लाग्छ अब यति धेरै भइसकेपछि अब पार्टीले पनि लिँदैन होइन अब के गरी टिकट उसले पाइहाले पनि जनताले पनि उसलाई लिँदैन यत्रो उनीहरूको लामो अनैतिक सम्बन्ध त्यसपछि अहिले चाहिँ यसरी मुछिनु भनेको त एकदमै यो त होइन अनैतिक क्रियाकलापमा संलग्न भएर पुष्टि भएपछि ऊ आउनु भनेको चाहिँ एकदम झिनो आशा हो उसलाई पार्टीले ल्याउँदा पनि ल्याउँदैन सम्भवतः होइन फेरि यसबाट चाहिँ के भयो भने अलिकति कानुनी राज्यको प्रत्याभूति चाहिँ भयो होइन यो आजको फैसलाले पनि हामीले कुरा गरिरहँदा अहिले चाहिँ मरा चाहिँ जेलमा छन् होइन कानुनी राज्यको प्रत्याभूति पनि भयो यससँगै चाहिँ अब के भयो भने एउटा पारिवारिक झगडा होइन उनीहरूको सम्बन्ध त थियो होइन त्यो त्यो पारिवारिक झगडाबाट चाहिँ अन्त्य भएको छ र उसको राजनीतिक करियर पनि समाप्त नै भएको छ अब चाहिँ जबकि ऊ यसरी पूर्वपश्चिममा थुनामा जानु भनेको लगभग पुष्टि भएसर नै भएको छ यसले गर्दाखेरि के देखिन्छ भने अब त ऊ राजनीतिक करियरमा चाहिँ फर्किन्छ भन्ने त कुनै पनि ऊ छैन यसमा चाहिँ एक महिनासम्म लगातार अब 20 दिन जति बयान दिएर अनुसन्धान गरेर सबै सकेपछि चाहिँ लगभग कार्तिक 14 सायद उसलाई चाहिँ जबरजस्तीकरणीय अभियोग प्रयासमा चाहिँ मुद्दा दर्ता भयो होइन महरामाथि त्यो मुद्दामा चाहिँ आज अदालतले थुनछेक बसकेर चाहिँ आदेश दियो अदालतले जे गर्ला होइन तर कानुनले चाहिँ यो देशमा कानुन मरेको छैन न्यायको सधैँ जित हुन्छ भन्ने चाहिँ आजबाट प्रमाणित पनि भएको छ त्यो पनि हो र अब आउँदो दिनमा जो पनि सभामुख बन्छ किनभने यो यो हाम्रो जुन नेपालमा महरा प्रकरण घट्यो होइन यसले चाहिँ अन्तर्राष्ट्रिय समाचारहरूमा नि हामीले हेर्न सक्छौँ धेरै ठुलो स्थान दियो क्या अनि त्यही भएर पहिलोपटक त्यसकारण अब जो पनि आउने दिनमा सभामुख होला उसको लागि चाहिँ यसलाई सभामुखलाई मात्र हेर्न सकिँदैन यसमा जुन दोषी छ नि त्यो जो दोषी चाहिँ सर्वसाधारण किसान नै किन नहोस् ठुलो चुनौतीका साथसाथै कानुनी कडगरामा र कानुनले उसलाई के कस्तो सजाय छ त्यो तोक्छ भन्ने चाहिँ अहिलेको यो महरा प्रकरणले देखिएको छ पक्कै पनि यसमा चाहिँ जस्तो अब नेकपा पार्टीलाई पनि एउटा ठुलै धक्का जस्तै पनि पुगेछ ठुलो धक्का त यसलाई भन्नै मिल्दैन किनभने एकदम नराम्रो जुन हुन्छ नि कुहिएको आलुबाट एउटा हामीले बिग्रेको आलु मात्रै फाल्यो भने अरू आलु सप्रिन्छ क्या त्यस्तै भएको छ नेकपाको लागि भन्या मतलब अब नेकपाको चाहिँ झन् प्रतिष्ठा जुन कि सभामुख जस्तो पदमा रहेर पनि उहाँ यसरी कानुन कडगरामा जानु भनेको र यसरी पूर्वपक्षमा थुनामा जानु भनेको जनताले अब चाहिँ सबैले चाहिँ सबैमा कानुन लाग्छ सबैमा ऊ हुन्छ र सानालाई मात्र होइन तर ठुलालाई चाहिँ ठुलाहरू छुट्छन् भन्ने यो ऊ चाहिँ हटेको देखिन्छ राम्रो देखाएको छ यसले चाहिँ यस्तो कम्युनिस्ट राजनीतिमा पहिला पनि यस्ता घटना नभएका होइनन् होइन कतिपयले चाहिँ कारवाही पनि भोगेर पार्टीबाट निष्कासन निष्कासित पनि भए होइन कतिपय कुराहरू चाहिँ अरू अरू कम्युनिस्ट मात्रै नभएर अरू राजनीतिक दलमा पनि यस्ता कुराहरू गोप्य रूपमा चाहिँ भित्रभित्रै मिलाइन्थ्यो तर नेकपाको यो दुईतिहाईको सरकार आएपछि चाहिँ सभामुख अथवा जुनसुकै ठुलो पदको मान्छे किन नहोस् उसले गल्ती गरेको छ भने त्यो दोषी हो दोषीलाई चाहिँ कानुनी कटघारामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो पक्कै पनि यसमा चाहिँ अहिलेको यो उसले गर्दाखेरि अब जसले जोसुकै होस् दोषी जो जसले गलत कार्य गर्छ त्यो चाहिँ सजायको भागीदार हुन्छ भन्ने चाहिँ देखाएकै छ यसमा चाहिँ यसमा एउटा कानुनले जित्यो एउटा कुरा अर्को कुरा भने उनी रोशनी र महरा बिच चाहिँ सम्बन्ध थियो होइन दुई दशकदेखिको सम्बन्ध चाहिँ थियो तर त्यो सम्बन्धमा पहिला पहिला पनि ठाक्क ठुक्क पर्थ्यो होला तर त्यो यो पछिल्लो प्रकरणले चाहिँ के देखायो भने त्यो अन्तिम भयो
उनीहरुको चाहिँ त्यो प्रेम थियो भने पनि त्यसको दुखान्त अन्त्य भयो त्यो सँगै उनीहरु दुई जनाकै जीवन भनेको तस नस पनि गराइदियो यसमा त के पनि देखिएको थियो भने रोशनीले के गरौ र कसो गरौ भन्ने सम्म पुगेको पहिले बयान फेर्ने कहिले चाहिँ उहाँ चाहिँ दोषी हैन भन्ने कहिले चाहिँ हो उहाँ दोषी भनेर यसरी उहाँले पटक पटक बयान पनि फेरिएको थियो जुन बयान फेरियो नि त्यो नै उहाँले जुन पहिलो बयान दिनुभयो त्यो नै सच्चा साबित भयो उहाँ चाहिँ गलत नै हो भन्ने एउटा आशंका फैला अब चाहिँ के भन्दा अब कसैले गल्ती गरेको छैन त्यतिकै उसलाई चाहिँ आरोप लगाइयो भने होइन त्यही गल्तीलाई समातेर त्यही आरोपमा चाहिँ उसमाथि अनुसन्धान हुँदै गयो भने होइन पहिलो गल्ती गर्दाखेरिको चाहिँ आरोप सही हो भनेर चाहिँ निर्दोष पनि फस्ने एउटा आशंका पनि देखियो के अब के हुन्छ भने महरा रोशनी त्यस्तो गोप्य रूपमा सम्बन्ध राखिरहेको मान्छे अब बुढाबुढीको झगडा जस्तै होइन ल अब एकदम पहिला बुढाबुढी नै भनौँ न होइन गरिरहेको रोशनीलाई चाहिँ एकैचोटि ल मेरो पहिलाको बयानले चाहिँ यस्तो भयो है भन्दाखेरि कतिसम्मको धब्बा लागेको कुरा चाहिँ हामीले पनि त्यो चाहिँ अनुभव गर्न सक्छौँ क्या यसबाट चाहिँ अब रोशनी पनि एक किसिमले त सरकारी चलायमान भएको पनि देखिन्छ क्या यसमा रोशनी चाहिँ कसले कसले कता कताबाट चाहिँ उहाँले चलाइरहेको र उहाँले चाहिँ बारम्बार त्यो देखिन्छ अब आफ्नै सामाजिक सञ्जाल मैले चलाएको छैन जबरजस्ती प्रहरीले चाहिँ मुद्दा दर्ता गर्न लगाएको जस्तो सामाजिक सञ्जाल चलाएको छैन भन्दा पनि उहाँको अगाडि नै इन्टरभ्यू लिँदाखेरि उहाँको सामाजिक सञ्जाल चलिरहेको उहाँले नै भन्नुभएको छ मेरो सामाजिक सञ्जाल अहिले पनि चलिरहेको छ र मेरो सामाजिक सञ्जाल मा विभिन्न कुराहरू पोस्ट भइरहेको छ भनेर पनि उहाँले स्वतः स्वीकार पनि गर्नुभएको छ यसमा चाहिँ स्वीकार त अवश्य नै गरिहाल्नुहुन्छ होइन किनभने स्वीकार गरे पनि उहाँले बिचबिचमा चाहिँ अब आज पनि हो त्यसबाट चाहिँ के भने नि कानुन आज पनि उहाँले बोल्न पाउनु भएन बोल्न पाउने कुरा पनि बोल्न पाउनु भएन भन्दा पनि इजलासमा उपस्थित हुनुभयो थोचुक बस सकिँदै सकिने लाग्दा महराको तर वकिलहरूले चाहिँ उहाँलाई बोल्न दिएनन् भन्ने चाहिँ किन दिएन होला यसबाट चाहिँ के जस्तो लाग्छ अब तपाईँहरूको पनि केही होला होइन अब यस्तो हो सरकारी किन भन्दा आज चाहिँ थुन्चेक बस मराएको थियो रोशनीलाई चाहिँ बिचमा ल्याइएको थियो होइन त्यही भएर उस विषयमै प्रवेश नगर्ने भनेर यहाँ के पनि देख्न चाहिँ उहाँको बयान त पहिला पनि लिइसकेको छ नि त आज महराको पछिमा उनीहरूलाई के गर्ने भन्ने विषय थियो नि त खासमा त्यही भएर उहाँले बोल्न नपाएको पनि हुनसक्छ त्योभन्दा मलाई चाहिँ के लाग्छ भने आज किन दिएन भन्ने विषयमा मैले सोच्दाखेरि चाहिँ गत दिनहरूमा धेरै बयान फेर्यो अब के त आज पनि अर्को बयान पनि त आउन सक्छ के कानुन चाहिँ कानुनले त्यही भएर उसको पहिलो बयानलाई नै एकदम सपोर्ट जुन यो जुन सहमति गरेको छ सरकारले जुन आज उसलाई मौका दिएको छैन त्यो चाहिँ मलाई एकदमै ठिक लागेको छ क्या किनभने कानुन अन्धो छैन कि साँच्चै आज एउटा बयान दिएछ विश्वास गराएछ भोलि एउटा दिएको छ त्यतिकै बसेको त होइन नि त न्यायपालिकामा उनले साँच्चीकै अन्याय भएको भने पनि उनीमाथि विश्वास गर्ने आधार चाहिँ आधारै छैन त्यस कारणले त्यो विश्वासको आधार गुम्नु भनेको त पटक पटक बयान फेरिनु नै हो त्यसबाट पनि पुष्टि भएको हो नि त खासमा महरा चाहिँ दोषी नै हो भन्ने कुरा चाहिँ त्यो बयानको त्यो पटक पटक बयान पनि कतिखेर हो भन्ने कतिखेर होइन भन्ने उसले पनि देखाएको छ नि त यसमा अब महरापुर पछिमा जानु भइसक्यो होइन अब थप अनुसन्धान भनेको त आउने अदालतले गरिरहेको छ होला कसो होला भन्ने हाम्रो पनि अब अलिकति सोचको विषय छ होइन अदालती प्रक्रियामा गएको छ होइन अदालतले निर्णय गर्ने हो अब सामान्य रूपमा प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ यो मुद्दामा चाहिँ महरा चाहिँ दोषी भए भन्ने प्रमाणित चाहिँ लगभग भइसक्यो किन भन्दा अभियोग अनुसार पनि किन भन्दा पूर्व पक्षमा थुनामा पठाउनु भएको अनुसन्धान गरेको छ नि त एक महिना झन्डै 20-25 दिन अनुसन्धान गरेको छ भने त उहाँमा केही न केही त दोष देखेर नै पूर्वपक्षमा पठायो पूर्वजना थुनाको लागि पठाएको होला नि त खासमा अदालतले जे गर्ला होइन अदालतको हातमा हो होइन पूर्वपक्षका लागि थुनामा गए यो राम्रो कुरा हो होइन किन भन्दा उनी दोषी थिए पूर्वपक्षका लागि थुनामा गए यसबाट समाजले हरेक समाजले व्यक्तिले चाहिँ के सोच्नुपर्छ मिनालाई के लाग्छ हरेक व्यक्तिले हरेक समाजले चाहिँ नेपालमा कानुन छ कानुन सबैलाई लागू हुन्छ अब ठुलालाई मात्र कानुन ठुलालाई कानुन लागू हुँदैन साना मात्र कानुन लागू हुन्छ भन्ने जुन अब हाम्रो मानसिकतै छ नि नेपाली समाजमा त्यसको चाहिँ आजबाट चाहिँ पूर्ण रूपमा अन्त्य भएको चाहिँ मैले विश्वास गरेँ अब पूर्ण रूपमा भनेर चाहिँ भन्न सक्दैन किनकि अहिले त यो पहिलो उप के अरे सभामुख जानुभएको छ अब अन्य जस्तो आलम पनि अहिले अनुसन्धानकै घेरामा हुनुहुन्छ दर्ता भएको छ अब उहाँ त्यस्तै अरू अरू पनि अब फस्नु भएको छ अनि अब जुन अब
ती निर्णयहरू के हुन्छन् होइन, अदालतले के कुरा चाहिँ तिनीहरूको बयान लिएर अनुसन्धान गरेर के गर्छ, त्यसपछि अझ अब चाहिँ कानुन छ है भन्ने कुरा बिस्तारै देखिँदै जान्छ। एकैचोटि सभामुख के अरे थुनामा जाने बित्तिकै पूर्ण रूपमा चाहिँ अब चाहिँ कानुनी राज्यको आभास भयो है भन्न सकिने अवस्था चाहिँ छैन। नेपालीहरूले चाहिँ एउटा के कुरालाई चाहिँ मनन गर्नुपर्छ भने कानुनप्रति चाहिँ एकदम सकारात्मक हुनुपर्छ क्या, किनभने गएको दिनमा यो सभामुखको घटना हुनुभन्दा अगाडि, काण्ड हुनुभन्दा अगाडि इभन मैले नै पनि हामीभित्रकै साथीहरूले पनि भन्ने गर्थेँ क्या, हाम्रो नेपालमा कानुन छैन, ठुलालाई ठुला त छुटिहाल्छन् नि, सानोलाई छैन, एकदम हामीले सुन्थ्यौँ नि त। तर आजबाट चाहिँ हामी नेपाली जनताले चाहिँ कानुन छ, हामी सकारात्मक हुनुपर्छ कानुनप्रति भन्ने विषयमा चाहिँ विश्वास राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। देखाएको छ त्यो चाहिँ आजको त्यो पूर्वपक्षमा थुनामा त्यो एकदम खुसीको कुरा पनि थियो। नेकपाको यो द्वितीय सरकारले आलम काण्ड होस्, मोहरा काण्ड होस्, यस्ता काण्डहरूलाई चाहिँ अगाडि ल्याएको छ होइन, अघिल्ला सरकारले नगरेका पनि होइनन्, तर यसले चाहिँ सशक्त रूपमा उठाएको छ होइन, आफ्नै पार्टीको मान्छे भए पनि त्यसलाई जोगाउनु हुँदैन, कहाँ गलत छ भने गलतलाई चाहिँ कानुनी कठघारामा चाहिँ उभ्याउनुपर्छ भन्ने चाहिँ प्रमाणित गरेको छ। पक्कै पनि अब यसबाट चाहिँ हामीले छलफल गऱ्यौँ, यसबाट हाम्रो निष्कर्ष चाहिँ एउटै हुन्छ, यो देशमा न्याय मरेको छैन। अब चाहिँ तल्लो तहदेखि माथिल्लो तह जुन छ, गलत जसले गर्छ, गल्ती गर्ने मान्छे कानुनको भागीदार हुन्छ नै भन्ने देखिएको छ। आज यो महरा प्रकरण जुन पूर्वपक्षका लागि थुनामा गएको छ, यसले चाहिँ त्यस्तो गलत मानसिकता राख्ने मान्छेहरू होइन, यौन दुर्व्यवहार होस् अथवा अरू नै किन नहोस् गलत मानसिकता राख्ने त्यस्तो प्रवृत्ति देखाउने मान्छेलाई पनि यसले चाहिँ औँला ठडाएको छ, सचेत होस् है, त सचेत रह है भनेर औँला ठडाएको छ। किन भन्दा त्यस्तो मानसिकता व्यवहार देखाउने मान्छे त्यस्तो व्यवहारमा संलग्न छ भने पनि त्यसलाई चाहिँ उम्के त त्यसमा नजा है भनेर सतर्क चाहिँ रहन आजको घटनाले सिकाएको छ। हामी कानुनबाट ठुलो मान्छे मात्र होइन, सानो मान्छे मात्र होइन, सबैजना चाहिँ डराउनु पर्छ भन्ने कुरा सबैको लागि समान छ भन्ने चाहिँ देखाएको छ। हामीले कृष्णबहादुर मोहरा जुन रोशनी प्रकरण, कृष्णबहादुर मोहरा र रोशनी प्रकरणबारे कुराकानी गऱ्यौँ, यसअघि पनि हामीले कुराकानी गरेका थियौँ। हाम्रो निष्कर्ष भनेको यो देशमा न्याय मरेको छैन, कानुनी राज्यको प्रत्याभूति हामीले गर्न सक्छौँ है भन्ने चाहिँ यो घटनाले प्रमाणित गरेको छ। अदालतको अदालती प्रक्रिया जे होला हाम्रो निष्कर्ष चाहिँ त्यही हो। हामीले यतिन्जेल छलफल गऱ्यौँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? यतिन्जेल हामीलाई हाम्रो छलफललाई चाहिँ हेर्नुभयो, हाम्रो छलफल चाहिँ कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला भन्दै हामी सनराइज खबर न्युज रुमबाट आजलाई भने यो विषयवस्तु यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छौँ। नमस्ते।